आज म सिकाउन जाँदैछु कि पाइथनलाई कसरी इन्स्टल गर्ने आफ्नो विन्डोजमा। म विन्डोजको लागि मात्र सिकाउन जाँदैछु। यदि म्याक छ भने अरू कुनै भिडियो हेर्न सक्नुहुन्छ। र विन्डोजमा हामीले एउटा पाइथन डाउनलोड गर्छौँ र अर्को डाउनलोड गर्छौँ VS कोड। VS कोड एउटा कोड एडिटर सफ्टवेयर हो जसले कोडिङलाई इजी बनाउँछ, प्रोजेक्टलाई म्यानेज गर्न इजी बनाउँछ र धेरै कुराहरू इजी बनाउँछ एक्सटेन्सनको हेल्पले। सो पाइथन इन्स्टल गर्ने बेला हामी चारवटा स्टेपलाई फलो गर्छौँ। सुरुमा हामीले पाइथनलाई इन्स्टल गर्छौँ पाइथनको अफिसियल वेबसाइटबाट या माइक्रोसफ्टको स्टोरबाट। त्यसपछि हामीले इन्स्टल गर्छौँ VS कोडलाई डिफल्ट सेटिङमा कुनै पनि चिज नचलाएर। त्यसपछि हामीले इन्भाइरोमेन्ट सेटअप गर्छौँ भेरिएबलको, यदि कहिले टर्मिनलले पाइथनलाई रिकगनाइज गर्न नसकेपछि। त्यसपछि हामीले एक्सटेन्सनलाई इन्स्टल गर्छौँ जो चाहिन्छ, जस्तै कोड रनर। र त्यसपछि कुनै प्रब्लम हुन्छ एक्सटेन्सन रिलेटेड र कोड देखिँदैन त्यसलाई पनि हेर्छौँ। र आजको लागि यति गर्छौँ र लेट्स स्टार्ट विदाउट वेस्टिङ टाइम। वानलाई फलो गरौँ र पाइथनलाई इन्स्टल गरौँ। सबभन्दा अगाडि यदि अफिसियल वेबसाइटबाट इन्स्टल गर्ने भए पाइथन लेख्नुपर्छ। त्यसपछि अफिसियल वेबसाइट आउँछ र यसलाई क्लिक गर्ने। त्यसपछि यहाँ डाउनलोड्स भन्ने अप्सन छ, यसमा दाब्ने र विन्डोजकोमा यस्तो क्लिक गर्ने। र त्यसपछि यहाँ गेट द स्ट्यान्ड एलोन इन्स्टलर आउँछ, यसमा दाब्ने। त्यसपछि यो डाउनलोड हुन्छ र सेभ गरेपछि डाउनलोड भएको। अब तपाईँको लागि कुनैलाई अलिक कम भर्जन चाहिएको छ भने के गर्ने? त्यस्तो छ भने फेरि डाउनलोड्समा जाने र यहाँ भ्यू द फुल लिस्ट अफ डाउनलोड्स छ, यहाँ दाब्ने। र तल गएपछि हामीले हेर्नुहुन्छ सबै भर्जन छन् र सबै भर्जन पाउन सक्नुहुन्छ। र अब यसलाई दाब्ने र इन्स्टल गर्ने। इन्स्टल गर्न धेरै गाह्रो हुँदैन, दुईवटा टिक गर्ने अप्सन आउँछ, यसलाई टिक गर्ने। इन्स्टल नाउमा दाब्ने, केही टाइम लिन्छ र लाइक 1 मिनटपछि यो सक्सेसफुल भएको छ र हामीले डाउनलोड गरेको छौँ पाइथनलाई। त्यसपछि यसलाई क्लोज गर्ने र अब हामी VS कोड हेरौँ। सो VS कोड लेख्नु पर्यो र यसपछि यो निलोवाला छ नि यसलाई दाब्ने। र यसपछि यहाँ विन्डोजको लागि मेरो लागि यसरी दाब्छु र आफै खुल्यो। त्यसपछि सेभ दाब्ने। अब यो डाउनलोड हुन्छ केही समयमा। र अब फेरि इन्स्टल गर्ने। आई एग्रीमा दाब्ने, आई एक्सेप्ट द एग्रिमेन्ट, नेक्स्ट दाब्ने, केही नचलाउने, इन्स्टल गर्ने र केही टाइम लाग्छ। र लाइक 30 सेकेन्डमा आफै इन्स्टल कम्प्लिट भयो। फिनिस दाब्ने र आफै ओपन हुन्छ। लाइक मेरो पुरानो फाइलहरू थिए तिन सबै देखिन्छन्। अब हामी आम सेटअप इन्भाइरोमेन्ट भेरिएबलमा। यसको लागि अब पहिला हेर्ने टर्मिनलमा यदि पावर सेल युज गर्न मन लाग्छ भने युज गर्न मिल्छ, र यदि कमान्ड प्रम्प्ट युज गर्न मन लाग्छ भने कमान्ड प्रम्प्टमा चेन्ज गर्नु र पाइथन लेख्नु। सो देयर इज अ चान्स कि यदि तपाईँले त्यो टिक हान्नु भएको छ भने यो पहिल्यै सेट भइहाल्छ। तर यदि भएन भने के गर्ने? यदि तपाईँको पाइथन लेखेपछि यस्तो आउँछ भने तपाईँको पाइथन सक्सेसफुली इन्स्टल भएको छ र तपाईँले अरू केही चलाउनु पर्दैन, तपाईँले स्किप गर्न सक्नुहुन्छ। र यदि तपाईँको भएको छैन भने, यस्तो नभएर अर्को प्रब्लम आउँछ भने के गर्ने? त्यस्तो बेला सबभन्दा अगाडि लाइक म एग्जिट गर्छु यसबाट र सबभन्दा अगाडि के गर्ने? सबभन्दा अगाडि पाइथनको लोकेसन खोज्ने, कहाँ इन्स्टल भएको छ। सो एउटा तरिका छ वेयर पाइथन लेख्ने र यो लोकेसन आउँछ। अर्को तरिका के छ भने मोस्टली बसेको कहाँ हुन्छ भने पाइथन दिस PC सीमा जाने र त्यसपछि युजर्स भन्ने हुन्छ, युजर्समा जाने। त्यसपछि एडमिनमा जाने र एडमिनमा गएपछि यसपछि के गर्ने? यो माथिको यो लोकेसनमा दाब्ने, यता दाब्ने। सो दाबेपछि यहाँ यस्तै एउटा साइन दिने, यस्तो छ त यो स्केप क्यारेक्टर भन्छन्, यो दिने। डिवाइड हैन यो स्किप क्यारेक्टर र एफ डेटा लेख्ने क्यापिटल ए पीपी क्यापिटल डी स्मल ए टी
यसलाई दाब्ने, दाबेपछि यस्तो खुल्छ। अब हिडन फोल्डर खुल्यो, त्यसपछि लोकलमा जाने, लोकलमा गएपछि तल प्रोग्राम्स खोज्ने, प्रोग्राम भेट्यो। अब प्रोग्राम्स भेटेपछि पाइथन भेटिन्छ, पाइथन भेट्यो, पाइथन 3.1 भेटिन्छ, यो भेट्यो र यहाँ पाइथन EXE भेटिहाल्छ। सो यो लोकेसन हामीलाई चाहिएको, सो यो लोकेसनलाई कपी गर्ने। तपाईहरुको हल्का फरक हुन सक्छ, युजरमा एडमिन छ र अरु के हुन सक्छ र अरु हुन सक्छ। यदि मिल्छ भने यो पुरै लोकेसन हामीलाई मिल्छ, लाइक दिस लोकेसन। यो म डिस्क्रिप्सनमा राख्दिन्छु, यदि चाहिन्छ भने। अब यो लोकेसन हामीलाई चाहिएको, अब यसलाई हामीले इन्भाइरोमेन्ट भेरिएबलमा राख्छौं। सो यो पाथलाई कपी गरौँ र सर्च गरौँ इन्भाइरोमेन्ट भेरिएबल्स, एडिट द इन्भाइरोमेन्ट भेरिएबल्स, क्लिक अन दैट। त्यसपछि इन्भाइरोमेन्ट भेरिएबल्स पनि यहाँ एडभान्समा हुन्छ, दाब्ने। त्यसपछि यहाँ युजर भेरिएबलमा पाथ खोज्ने, सो पाथ यहाँ छ, पाथमा यस्तो क्लिक गर्ने र यहाँ न्यूको अप्सन हुन्छ, न्यूमा दाब्ने र त्यहीलाई हाल्दिने। त्यही हालेपछि अब फेरि फोल्डरमा जाने, त्यो फोल्डरमा गएपछि अब स्क्रिप्ट्स हुन्छ, स्क्रिप्ट्समा दाब्ने र स्क्रिप्टलाई पनि कपी गर्ने, सरी यो पाथलाई पनि कपी गर्ने। र सेम तरिकाले न्यू गराएर कपी गरिदिने। त्यसपछि ओके गर्ने र फेरि ओके गर्ने र ओके गर्ने, सबै ओके दाब्ने। तर मेरो भइगएको छ त्यसैले म गर्दिनँ छैन। र त्यसपछि तपाईको स्योरली देखाउँछ, यदि देखाएन भने मोस्ट प्रब्लम त्यही तपाईको पाथ फाइन्ड नगरेर होला र मोस्टली पाइथन नभेटाएर होला। थाहा भयो कि पाइथन इन्स्टल भयो, त्यसको लागि टर्मिनल खोल्ने अनि यो तलको एरोलाई दाब्ने, त्यसपछि कमान्ड प्रम्प्ट दाब्ने, यो बेटर छ टर्मिनलमा। त्यसपछि हामीले यदि पाइथन लेख्छौं भने यसरी खुल्नुपर्छ, यो पाइथनको टर्मिनल खुल्नुपर्छ र पाइथन हामीले लेख्न सक्नुपर्छ, पाइथन कोड लाइक यदि म यो लेख्छु भने यो एक्ट गर्नु पर्यो र त्यसपछि अब एक्जिट गर्न छ भने एक्जिट दाब्न सकिन्छ र यो पाइथनै हो एउटा टाइपको, तर यहाँ हामीले चलाउँदैनौं किनकि बेटर वे छ VS कोड। VS कोडलाई खोलौं, त्यसपछि अब VS कोड खुलेपछि सबभन्दा अगाडि यसो त देखान्न किनभने मेरो पुरानो डाटा छ, त्यही भएर यसो देखाएको। र तपाईको लाइक वेलकम गर्छ होला, समथिङ देखाउँछ, त्यसलाई स्किप गरेर या त्यो हेरेर तपाई आउन सक्नुहुन्छ न्यू प्रोजेक्ट एन्ड न्यू फोल्डरमा। त्यसपछि तपाईले यस्तो चीज भेटाउनुहुन्छ, न्यू फाइल खोलेपछि यहाँ समथिङ स्टेप पछि त्यो तपाईले फिगर आउट गरिहाल्नुहुन्छ, त्यति गाह्रो छैन। र त्यसले यस्तो भेटाएपछि तपाईले लेफ्टको यहाँ हेर्न सक्नुहुन्छ एक्सटेन्सन, एक्सटेन्सनमा दाब्नु र एक्सटेन्सनमा दाबेपछि पहिलो एक्सटेन्सन जो डाउनलोड गर्नुपर्छ त्यो हो कोड रनर। अब कोड रनर भनेको के हो? कोड रनर भनेको यस्तो एक्सटेन्सन हो जसले यो दिन्छ र हामीले टर्मिनलमा गएर कोड कसरी रन गर्ने भनेर पाइथनको मतलब टर्मिनललाई भन्नु पर्दैन र सिधै यसले एउटा बटनदेखि GUI देखि रन गरिदिन्छ र यो धेरै बेटर हुन्छ सबै प्रोग्रामिङ ल्याङ्ग्वेजको लागि। र यसलाई इन्स्टल गर्नुस्, इन्स्टल लेखेको हुन्छ त्यसलाई दाब्नुस्, लाइक यहाँ तल लेखेको छ त्यस्तै यहाँ लेखेको हुन्छ। अब अर्को के चाहिन्छ? अर्को चाहिन्छ त्यो हो पाइथनको सबै डाउनलोड नगर्नुलास्, लाइक पाइथन डाउनलोड गर्नु छैन भने अनि पाइथन इन्डेन्ट डाउनलोड गर्न सक्नुहुन्छ, डिबगिङ डाउनलोड गर्न सक्नुहुन्छ र यति डाउनलोड गर्दा हुन्छ। र त्यसपछि अब यदि तपाईलाई अब यो डाउनलोड भइसकेपछि एक्चुअली एक्जिट गरेर फेरि खोल्नुस् VS कोडलाई र त्यसपछि अब तपाईले यो बटन देख्न सक्नुहुन्छ, यो पहिला बटन हुँदैन पछि आउँछ यो। र अब तपाईलाई कुनै फाइल फोल्डर बनाउन मन छ भने सबभन्दा अगाडि हामीले फोल्डर खोल्नुपर्छ। फोल्डर खोल्नको लागि फाइलमा दाब्ने, यहाँ लेखेको छ ओपन फोल्डर र ओपन फोल्डरमा दाब्ने। कुन ठाउँमा खोल्न मन लाग्छ, यदि डाउनलोड्समा खोल्न मन लाग्छ भने डाउनलोड्समा दाब्ने। त्यसपछि हामीले न्यू फोल्डर खोल्नुपर्छ, न्यू फोल्डरमा दाब्ने। अब यो हो मानम लर्निङ डे 2 फोल्डरको नाम र यहाँ सिलेक्ट फोल्डर गर्ने। त्यसपछि यो तपाईको एउटा डाइरेक्टरी बनिहाल्छ
र त्यसपछि यो अप्सन देख्नुहुन्छ भने न्यू फाइल लेख्छ, यसमा दाब्ने र फाइलको नाम सेट गर्ने, जस्तै तर लास्टमा पाइ नछुटाउनुला, यो एक्सटेन्सन नै हो र यो चाहिन्छ पनि। र यसमा अब कोड लेख्न सक्छौँ हामीले। सबभन्दा अगाडिको फङ्सन देखाइदिन्छु, प्रिन्ट। प्रिन्ट भनेको यस्तो फङ्सन हो जसले केही चिजलाई हामीले लेखेपछि आउटपुटमा या टर्मिनलमा देखाइदिन्छ, लाइक हेलो। अब कोड रन डाउनलोड भइसकेको छ भने यहाँबाट गर्न सकिन्छ मजाले, यो रनको सिम्बलमा र डाउनलोड भइसकेको छ। यदि कोड रन डाउनलोड भएको छैन भने या कोड रनबाट गर्न मन छैन भने के गर्न सकिन्छ, टर्मिनलमा दाब्ने, न्यू टर्मिनलमा दाब्ने, डाइरेक्टोरी त्यहीमा छ भने पहिला हेर्ने, त्यहीमा छ। यदि त्यही फाइलबाट खोल्नु भएको छ भने त्यहीमै हुन्छ मोस्टली। र त्यहाँ के लेख्ने, पाइथन, र यो फाइलको नाम के हो, hello.py, 3टा एल। र हेर्नु सक्नुहुन्छ सेम एक्ट गर्छ। यदि कोड रनबाट गर्नु छैन भने कोहीलाई सिआरलाई धेरै मनपर्छ। र अब हेरौँ कहिले कहिले के हुन्छ भने आउटपुट आउँदैन कोड रनरबाट, र यो लेखे पनि आउँदैन, पाइथन hello.py केही आउँदैन, लाइक ब्ल्याङ्क यस्तो आउँछ देख्नु। यदि मैले hello.o लेखेको छु मानौँ, अहिलेको लागि मानौँ मात्रै, तर कस्तो आइदिन्छ, यस्तो आइदिन्छ। सो केही छैन, एम्प्टी स्ट्रिङ्स। सो अब त्यसको लागि के गर्न सकिन्छ, सबभन्दा अगाडि जाने सेटिङमा, सेटिङ कहाँ हुन्छ, लेफ्ट बटम यहाँ। त्यसपछि सेटिङमा दाब्ने, एक्सटेन्सन दाब्ने, सरी एक्सटेन्सन नदाब, कोड रनर दाब्ने। अब कोड रनर दाबेपछि यहाँ धेरै यिनीहरू हुन्छन् टिक हान्ने। सो मोस्टली तपाईँ टिकै हान्दिनु भन्छु म त, जुन टिक लागेको छैन त्यसलाई टिक हान्दिनु सबैलाई, र त्यसपछि ट्राई गर्न सक्नुहुन्छ र मोस्टली चलेको नै हुन्छ। सेटिङको पनि खुल्छ ट्याब, यो राम्रो छ यसको प्यासकोडको। या एक्सटेन्सनमा गएर पनि तपाईँले टिक हान्दा झन् इजी आई थिङ्क, किनभने एक्सटेन्सनमै हुन्छ मोस्टली सेटिङ। सो यस्तो प्रब्लम आएपछि यो गर्न सक्नुहुन्छ। र आई थिङ्क यति गरेपछि त किन नचल्ला र पाइथन र भ्यास कोड। र यदि फाइल खोल्न मन लाग्छ भने यहीबाट खोल्न मिल्यो, र फोल्डर गराउन मन लाग्छ भने अघि तरिका युज गर्न मिल्यो। र आजको टास्क चाहिँ तपाईँ के लेखिदिनु, प्रिन्ट गराएर प्रिन्ट समथिङ के लेखेर राख्नु या एक्सपेरिमेन्ट गर्नु प्रिन्टसँग। र यति नै, थ्याङ्क यू सो मच।